imagecover.com. निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलका लागि थप जग्गा अधिग्रहण गर्नुपर्ने भएपछि प्रभावित स्थानीयले आक्रोश जनाएका छन्। विमानस्थल जनसरकार समितिले पोखरामा बिहिबार पत्रकार सम्मेलन मार्फत आयोजनाले पटकी रूपमा गरेको जग्गा अधिग्रहणको श्रृङ्खलाबाट उठीबास लाग्ने स्थिति आएको भन्दै गुनासो गरेका हुन्। विमानस्थल निर्माणका लागि 2032 सालमा 3,100 रोपनी र 2071 सालमा 590 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। विमानस्थललाई थप जग्गा आवश्यक पर्ने भन्दै गत मङ्सिर 5 गते बसेको मन्त्री परिषदको बैठकले थप 148 रोपनी जग्गा अधिग्रहणका लागि स्वीकृत दिएको थियो। सरकारको निर्णयप्रति स्थानीयले विरोध जनाउँदै थप 148 रोपनी जग्गा नदिने घोषणा गरेको जनसरकार समितिका अध्यक्ष गणेश पौडेलको भनाइ छ। जग्गा नदिने नै हाम्रो निर्णय हो। त्यो किन हो भन्नुहुन्छ भने राज्यले केही कुराहरू शर्त पुरा गरेर आउँछ भने पुनर्विचार हामीले गर्न सक्छौँ। ती शर्त भनेको इजी कुरा छन्। यी अघि भएका अन्यायमा परेकाहरूलाई न्याय दियोस्, मुआब्जा लिन बाँकीहरूका सबै समस्या समाधान हुन्छ, टुक्रे जग्गाहरूको मुआब्जा दियोस्, बाटो अटो पेरिफेरी के हो त्यो सबै पुरा गरोस्, र त्यसपछि अर्को कुरा के भन्छ यो अन्तिम पटक हो भनेर तोकेर आओस् क्या। आफूहरूसँग विगतमा भएका सहमतिलाई कार्यान्वयन नगरेको भन्दै 16 बुते मागसहित आन्दोलनमा जाने समितिले घोषणा गरेको छ। आफ्नो माग पूरा नभए अधिग्रहणका लागि जग्गा नदिने प्रभावित पक्षको माग रहेको छ। थप जग्गा अधिग्रहणबाट 17 घर परिवारलाई प्रभाव पर्ने बताइएको छ। सरकारले दिने मुआब्जाले अर्को ठाउँमा जग्गा किनेर घर बनाउन सक्ने अवस्था नरहेको उनीहरूको भनाइ छ। हामीलाई तपाईँले 10 करोड दिनुहोस् न, 10 करोड लिएर कुनै ठाउँमा लगेर विस्थापित गराउनु भने पनि हामी चाहिँ खुसी रहन सकिन्न। हाम्रो केही दाजुभाइ पनि अब त्यसरी नै अहिले विस्थापित भएर केही साथीहरू यहाँको साथीहरू जस्तो बाजापाटनसम्म पनि पुग्ने अवस्था भएको चाहिँ छ। राज्यले हामीले एउटा चाहिँ सम्पूर्ण प्रमाण हामीसँग हुँदाखेरिमा पनि हामी चाहिँ दबिएर अथवा हामी शोषणमा परेर बसिन्छ भनेदेखि त हामी दिने पक्षमा छँदै छैनौँ। सरकारको के नीति हो, परियोजनाको के नीति हो, एउटा लक्ष्य सहित अघि भनिसक्नुभएको छ, संयोजनले भनिसक्नु भएको छ। यदि 5,000 चाहिन्छ भने अन्तिम पटक हामीलाई यति चाहिन्छ भनेर आओस् र जनताका मागलाई सम्बोधन गर्न सकोस् हामी दिन्छौँ। हामी किञ्चित पनि विकास विरोधी होइनौँ। विगतको मुआब्जा वितरणमा बाटो भएको क्षेत्रमा रोपनीको 64 लाख रुपियाँ र बाटो नभएको ठाउँमा प्रति रोपनी 20 लाख रुपियाँ मात्रै उपलब्ध गराएको स्थानीयको भनाइ छ। विमानस्थल निर्माणको गतिलाई प्रभावित पार्नुभन्दा दुवै पक्षको सहमतिबाट छिट्टै निकास निकाल्नुपर्छ। यता विमानस्थलको 60% भन्दा बढी काम सम्पन्न भएको छ। इमेज समाचारका लागि पोखराबाट प्रदीप पौड्यालको रिपोर्ट। For more news and updates, subscribe, like and follow